नमस्कार, नेपाल होराइजन्स.कममा यहाँलाई हार्दिक स्वागत छ। अब प्रस्तुत छ समाचार भिडियो। एकीकृत नेकपा माओवादीले सरकार गठनका लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाद्वारा प्रस्तुत 16 बुँदे आधारपत्रको अधिकांश बुँदामा सहमति जनाउँदै लिखित जवाब दिएको छ। स्वाभाविक रूपमा आफ्नो पार्टीको आधारभूत दृष्टिकोण र देश र आधारभूत हितहरूभन्दा बाहिर गएर सरकारको निम्ति मात्रै खोज्नको लागि हामीले आफ्ना आधारभूत मुद्दाहरूमा सम्झौता गर्ने प्रश्न रहेन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो पनि स्पष्ट पारेका छौँ। जस्तो म तपाईँलाई केही कुरा भनौँ, एक प्रदेशको बारेमा लगातार चाहिँ आवाज उठिरहेको मधेसी मोर्चाको तर्फबाट त्यो कुरा हामीले स्पष्ट पार्दै आएका थियौँ। जवाफमा पनि स्पष्ट पारेका छौँ कि एक मधेस एक प्रदेश हामीलाई छैन, तर समग्र तराई मधेस अन्य प्रदेशका साथै स्वायत्त मधेस प्रदेश हुनसक्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यस्तै उहाँहरूले यो नेपाली सेनामा मधेसी समुदायको समूहगत प्रवेशको पनि कुरा उठाउनु भएको थियो। हामी नेपाली सेनालाई समावेशीकरण गर्नुपर्छ भन्ने कुरामा स्वाभाविक रूपमा हामीले माग हो, त्यस कारणले हामी सहमत छौँ। र त्यसमा मधेसी समुदाय लगायत अरू सबै उत्पीडित समुदायलाई समानुपातिक समावेशीकरणको सिद्धान्तको आधारमा समावेशी बनाउन विशेष गर्नुपर्छ भन्ने पक्षमा त हामी छौँ, तर समानुपातिक समूहमा हामीले अहिले सहमत हुन सकेका छैनौँ। उहाँहरूले शान्ति प्रक्रियाको सन्दर्भमा संविधानभित्रमा नै सबै काम सक्ने भन्नुभएको थियो। हामी शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियालाई साथसाथै अगाडि बढाउने र संविधान घोषणा पूर्व नै सेना समायोजन सहितको शान्ति प्रक्रिया पूर्ण काम सक्ने गरी सहमतिको आधारमा कार्यतालिका बनाउने छौँ। संविधान निर्माणको हकमा चैत्र मसान्तसम्ममा संविधान निर्माण गर्ने क्रममा हामी सहमत नै छौँ। त्यसको साथै संविधानको अन्तर्वस्तुको बारेमा पनि केही कुराहरू गर्नुभएको छ, त्यो अधिकांश मुद्दाहरूमा हाम्रो सहमति छ। मूलवादको मुद्दामा हामीले यो दार्शनिक रूपले दृष्टिकोण भिन्न भिन्न दृष्टिकोण रहेको कारणले गर्दाखेरि त्यस्तो दार्शनिक शब्दावली जसमा हाम्रा दृष्टिकोणहरू छन् संविधानमा राख्नु उपयुक्त हुन्न भनेर भनेका छौँ। र राजनीतिक रूपमा राजनीतिक प्रणालीको हकमा बहुदलीय प्रतिस्पर्धा छौँ भन्ने कुरा पनि हामीले स्पष्ट पारेका छौँ। मधेसी जनअधिकार फोरम संसदीय दलको कार्यालयमा भएको छलफलमा सार्वजनिक गरिएको जवाफमा मोर्चाद्वारा प्रस्तुत 11 बुँदामा माओवादीले सहमति जनाएको छ भने एक मधेस एक प्रदेश तथा संविधानमा बहुलवाद राखिनुपर्ने जस्ता केही बुँदामा असहमति जनाएको छ। जवाफमा बहुलवाद जस्तो दार्शनिक पदावली संविधानमा उल्लेख गर्न उपयुक्त नहुने उल्लेख गरिएको छ। उहाँहरूले यस सन्दर्भमा आफ्ना कुराहरू अस्ति सार्वजनिक गरि नै सक्नु भएको छ। केही विषयहरूमा उहाँहरूको धारणा जुन उहाँहरूको नीति विपरीत रहेको सार्वजनिक भइसकेको छ, सोही कुरालाई उहाँहरूले यस पत्रमा पनि उल्लेख गर्नुभएको छ। र मलाई लाग्छ बुदागत रूपमा भोलि हामीहरूले छलफल गरिसकेपछि हामीले चाहिँ समग्रतामा आफ्नो कोण ल्याउँछौँ र त्यो नै यहाँहरूको लागि एउटा जानकारी हुन सक्छ। हाम्रो आधार पत्रको बारेमा उहाँहरूले लिखित जवाब दिनु, यो प्रक्रिया चाहिँ सकारात्मक हो। धन्यवाद।